नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रदेशका सबै सदस्यद्वारा धारणा व्यक्त। गण्डकी प्रदेश सरकारद्वारा प्रदेश सरकारको साझेदारी, बाँझो रहन्न खेतबारी अभियान सञ्चालन। मर्स्याङदी कालीगण्डकी करिडोरमा कृषिको एकीकृत विकासलाई प्राथमिकता। पोखराको प्रमुख पर्यटकीय गन्तव्यमा उठाइने शुल्कको कर महानगरलाई शून्य। आम्दानीको कर पनि नतिरेपछि महालेखा परीक्षकद्वारा सम्बन्धित निकायमाथि प्रश्न। तनहुँमा भूमि सम्बन्धी समस्या समाधानका लागि जग्गाको नापी सुरु। अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र प्रदान गरिने। र पोखरामा गण्डकी प्रदेश स्तरीय टेबल टेनिस छनौट प्रतियोगिता सम्पन्न। छनौटमा परेका खेलाडीले प्रदेश स्तरीय टेबल टेनिस च्याम्पियनसिपमा प्रतिनिधित्व गर्ने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं नीति तथा कार्यक्रम बहुमतले पारित भएको प्रसङ्गबाट। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। गण्डकी प्रदेश सभाको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जवाफ दिएपछि बहुमत सांसदले समर्थन जनाएका थिए। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 21 को संसद बैठकमा नीति कार्यक्रम पेश गर्नु भएको थियो। 23 गतेबाट नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। छलफलका क्रममा उठेका प्रश्नमाथि बिहिबार मुख्यमन्त्री पाण्डेले जवाफ दिए लगत्तै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको थियो। गण्डकी प्रदेश सभामा अहिले सभामुख बाहेक सत्ता पक्षमा 35 सदस्य छन्। 60 सदस्यीय प्रदेश सभामा कङ्ग्रेसका 27, सभामुख सहित माओवादी केन्द्रका 8, एकीकृत समाजवादीका 1 सत्ता पक्षमा छन्। प्रतिपक्षमा एमालेका 22 र राप्रपाका 2 सांसद छन्। प्रदेशका सबै सदस्यले नीति तथा कार्यक्रममाथि धारणा राखेका थिए। प्रतिपक्षी दल एमाले र राप्रपाले नीति तथा कार्यक्रममा पुरानै योजना, केन्द्रबाट साभार गरिएको र गति नलिने जस्ता कार्यक्रम समेटिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सत्ता पक्षका सांसदले भने सरकारले सबै वर्गलाई छुने नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको बचाउ गरेका थिए। गण्डकी प्रदेश सरकारले प्रदेश सरकारको साझेदारी, बाँझो रहन्न खेतबारी अभियान सञ्चालन गर्ने भएको छ। सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा अभियान थालिने भएको हो। अभियानका साथसाथ बाँदर प्रभावित क्षेत्रहरूलाई केन्द्रित गरी प्रदेशभित्र उच्च सम्भावनाको क्षेत्र रहेको दुग्ध तथा मासुजन्य लगायतका निर्यात प्रवर्धन हुने बाली वस्तु उत्पादनमा आत्मनिर्भर बन्न विशेष कार्यक्रम ल्याउने उल्लेख छ। स्थानीय तहसँगको साझेदारीमा भूमि ब्याङ्कको अवधारणा लागू गरिनेछ। आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले कृषिजन्य उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उपलब्ध गराउन चक्लाबन्दी गर्ने सरकारको योजना छ। चक्लाबन्दी गरिएका तथा अन्य क्षेत्रहरूमा समेत कृषकलाई उद्यमी र कृषिलाई उद्योग बनाउने गरी आय आर्जनसँग जोड्दै विशेष कृषि उत्पादन कार्यक्रमको सुरुवात गरिनेछ। कृषिजन्य उत्पादन तथा पशुपालनका पकेट क्षेत्र पहिचान गरी पाइलट प्रोजेक्टका रूपमा सामूहिक तथा व्यावसायिक कृषि उत्पादनमा आधारित कार्यक्रमलाई जोड दिइने भनिएको छ। किसानलाई प्रोत्साहन स्वरूप उत्पादनमा आधारित अनुदान उपलब्ध गराई बजारको सहजीकरण र सुनिश्चितता गरिने उल्लेख छ। मर्स्याङदी कालीगण्डकी लगायत करिडोर क्षेत्रमा कृषिमा आधारित एकीकृत विकासलाई प्राथमिकतामा राखेर कार्य प्रारम्भ गरिने उल्लेख छ। खाद्य तथा पोषण सुनिश्चितताका लागि ग्रामीण पोषण सुरक्षण कार्यक्रमलाई निरन्तरता दिँदै रैथाने तथा स्थानीय बालीको उत्पादन
प्रवर्धन र रैथाने बालीको विविधीकरण तथा उपयोग सम्बन्धी कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिनेछ। कृषकलाई बाली बिमा निशुल्क हुने गरी बिमा प्रिमियममा सहुलियत दिने कार्यक्रमलाई निरन्तरता दिने नीति लिएको छ। पोखराको मुख्य गन्तव्य गुप्तेश्वर गुफा र पाताले छाँगोबाट महानगरपालिकालाई आम्दानी भने शून्य छ। गुप्तेश्वर गुफा र पाताले छाँगो प्रवेशबाट हुने आम्दानी छोरेपाटन माविले राख्दै आएको छ। गुप्तेश्वर गुफाबाट मात्रै स्कुलले वार्षिक 3 करोड रुपैयाँ भन्दा बढी र पाताले छाँगो प्रवेश शुल्कबाट करिब 1 करोड रुपैयाँ आम्दानी गर्दै आएको छ। महानगरको आर्थिक ऐन 2078 को दफा 4 अनुसार महानगरपालिकाभित्र कुनै व्यक्ति वा संघ संस्थाले यसरी व्यापारिक तथा व्यावसायिक प्रयोजनले कर उठाएमा उठेको रकमको 8% बहाल कर महानगरलाई बुझाउनुपर्छ। छोरेपाटन माविले गुफा र छाँगो क्षेत्रमा सटर खोलेर भाडामा लगाउँदा पनि बहाल कर त तिर्दैनन् नै, पाताले छाँगो र गुफाबाट हुने आम्दानीको कर पनि नतिरेपछि महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। महालेखाले आर्थिक वर्ष 2078-79 को आम्दानी मात्रै अध्ययन गरेकाले अन्य आर्थिक वर्षको आम्दानी बारे पनि अध्ययन गर्न सुझाव दिएको छ। महालेखाको हालै प्रकाशित 60औं प्रतिवेदनले छोरेपाटन माविले सटर भाडाको बहाल कर बापत महानगरलाई 5,84,000 रुपैयाँ, गुप्तेश्वर गुफाको आम्दानीबाट 24,12,000 र पाताले छाँगो प्रवेश शुल्क बापत 7,94,000 रुपैयाँ महानगरलाई बुझाउन बाँकी रहेको देखाएको छ। महानगरलाई बहाल कर नतिर्ने छोरेपाटन मावि मात्र एक्लो होइन, महानगर क्षेत्रभित्र सटर लगायतका व्यवसाय गरिरहेका अन्य थुप्रै स्कुलले समेत लाखौं रुपैयाँ बहाल कर तिरेका छैनन्। महालेखा प्रतिवेदनका अनुसार 17 विद्यालयले 52,70,000 रुपैयाँ भन्दा बढी बहाल कर नतिरेको पाइएको छ। पोखरा महानगरले किसानलाई वितरण गरेको विभिन्न घाँसको बिउ अनुदानमा अनियमितता भएको पाइएको छ। महालेखाको प्रतिवेदनले वार्षिक कार्यक्रम अनुसार नै घाँसका बिउ अनुदान दिँदा अनियमितता भएको देखाएको हो। पोखरा महानगरले 2079 जेठ 11 मा महानगरका 221 किसानलाई जय घाँसको बिउ वितरण गरेको थियो। 2314 रोपनी क्षेत्रफलमा लगाउन किसानलाई बाँडिएको जय घाँसको बिउमा 3,74,000 रुपैयाँ अनियमितता भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै 79 जेठकै 22 गते सुडान र बाजरा प्रजातिको घाँसमा पनि अनियमितता देखिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। तोकिएको मूल्यभन्दा बढीमा वर्षे घाँसको बिउ खरिद गरेको भन्दै महालेखाले 4,51,000 को प्रमाण पेश नभएको जनाएको छ। खरिद गरिएको भनिएको घाँसको बिउ किसानलाई वितरण गरिएको प्रमाण पनि महानगरले पेश गर्न नसकेको महालेखाले जनाएको छ। तनहुमा राष्ट्रिय भूमि आयोगले भूमि सम्बन्धी समस्या समाधानका लागि जग्गा नापी सुरु गरेको छ। भानु नगरपालिका 1 को नयाँ बस्तीबाट बिहिबार नापीको काम सुरु गरिएको हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउन राष्ट्रिय भूमि आयोग जिल्ला समिति संघको सहकार्यमा नापीको काम सुरु भएको उपप्रमुख उमा गोतामेले जानकारी दिनुभएको छ। राष्ट्रिय भूमि आयोग तनहुका अध्यक्ष रामचन्द्र अधिकारीले भानु नगरपालिकाबाट जग्गा नापजाँच शुभारम्भ गर्नुभयो। त्यस अवसरमा अध्यक्ष अधिकारीले आगामी दशैँसम्ममा जग्गा धनी पूर्जा प्रदान गर्ने गरी काम अगाडि बढाइएको बताउनुभयो। अधिकारीले भन्नुभयो, कुनै बाधा अवरोध नभए आगामी दशैँसम्ममा जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने योजना छ। नापजाँच सुरु भएदेखि भूमिहीन अव्यवस्थित बसोबासी उत्साहित भएको वडा नम्बर 1 का वडा अध्यक्ष कान्छीमाया तामाङले जानकारी दिनुभयो। वडा अध्यक्ष तामाङले भन्नुभयो, जग्गा नापजाँच सुरु भएपछि भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीमा जग्गा धनी बन्ने आशा पलाएको छ। नागरिकलाई जग्गा धनी बनाउन यसअघि पनि थुप्रै आयोग गठन भई काम सुरु गरेका थिए, तर उपलब्धि भने शून्य नै रहे पनि यसपालि आशा जागेको भूमिहीन अव्यवस्थित बसोबासी सङ्घर्ष समिति भानुका संयोजक कालबहादुर लामाले बताउनु भयो। सबैभन्दा बढी भूमिहीन भएको वडा नम्बर 1 को नयाँ बस्ती क्षेत्रबाट सुरु भएर प्रत्येक वडामा नाप नक्सा गर्न बढीमा 2 महिना लाग्ने र 1 महिना
नक्सा तयार गर्न समय लाग्ने नापी कार्यालयका फोकल पर्सन राजीव श्रेष्ठले जानकारी दिनुभयो। जग्गा नापजाँचका लागि राष्ट्रिय भूमि आयोग, नापी कार्यालय तनहुँ र सम्बन्धित पालिकाका प्राविधिक टोलीले एकसाथ खटिएका छन्। पर्वतको कुष्मा नगरपालिका 9 का वडाध्यक्ष राम शर्मा लामिछाने हरेक महिनाको 15 गते र 30 गते ओडा कार्यालयमा भेटिनुहुन्न। महिनाको 2 दिन लामिछाने खेतबारी रुगेर बस्नुहुन्छ। कारण हो बाँदर। ओडाको कामसँगै खेतबारीमा लगाइएको मकै, बोडी, सिमी जोगाउन बारीमा बाँदर धपाउन जाने गरेको लामिछाने बताउनुहुन्छ। खेतबारीमा मकैले भर्खरै घोगा हाल्दै गरेका छन्। किसानलाई घोगा जोगाएर मकै घरमा भित्राउन पाइने हो कि होइन भन्ने चिन्ता छ। आफूले भन्दा पहिल्यै बाँदरले मकै खाला भन्ने डर भएपछि खेतबारीमै छाप्रो हालिएको छ। छाप्रोमा प्रत्येक दिन गाउँका कोही न कोही हेरालु बस्नुपर्ने बाध्यता परेपछि आफू पनि महिनामा 2 दिन खेतबारी रुगेर बस्ने गरेको शर्मा बताउनुहुन्छ। विगतका वर्षमा पनि बाँदरले बालीनाली नष्ट गर्ने गरेको ओडा अध्यक्ष लामिछानेले बताउनु भयो। बाँदरबाट बालीनाली जोगाउन खेतबारीमा छाप्रो बनाइएको छ। पालो परेको व्यक्ति त्यही छाप्रोमा आएर बस्ने र बाँदर आएपछि संकेत गर्ने गरिन्छ। ओडा अध्यक्ष लामिछानेले भन्नुभयो, 70 घरको खेती यसरी नै जोगाएका छौं। बाँदर धपाउने कृत्रिम उपाय अपनाए पनि नभागेपछि यो उपाय अपनाइएको लामिछानेले बताउनु भयो। त्यस्तै पत्रकार राजबाबु पीसी महिनाको 2 दिन बाँदर धपाउने पालोमा खेतबारी कुरेर बस्ने गरेको बताउनुहुन्छ। महिनाको 2 दिन पत्रकारिताको काम छाडेर खेतबारीमा बाँदर धपाउनु पर्ने बाध्यता रहेको उहाँले सुनाउनु भयो। ओडा अध्यक्ष लामिछाने र पीसी मात्र होइन, कुष्मा नगरपालिका 9 का 15 परिवार यसैगरी दिन कटाउँछन्। फाँटमा लगाइएको मकै जोगाउन ओडा अध्यक्ष लगायत 15 जनाले आलो पालो गरेर कुरुवा बस्छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका र आदिखोला गाउँपालिकाले आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गर्ने भएका छन्। कालीगण्डकी गाउँपालिका 4 को बिर्घामा नवनिर्मित भवनबाट सेवा प्रवाह गर्न लागि हो। नयाँ भवन 7,35,94,000 रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापाले जानकारी दिनुभयो। कालीगण्डकी गाउँपालिकाले यसअघि स्वास्थ्य कार्यालयको साँघुरो भवनबाट सेवा प्रवाह गर्दै आएको थियो। स्थानीय 11 जना जग्गादाताले उपलब्ध गराएको 27 रोपनी क्षेत्रफलमा सुविधा सम्पन्न भवन निर्माण भएको प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारीले जानकारी दिनुभयो। नयाँ भवनबाट सेवा प्रवाह सहज हुने विश्वास गरिएको छ। अव्यवस्थित ग्रामीण सडकले बागलुङका गाउँ कुरूप बन्दै गएका छन्। एक दशक अगाडिसम्म बागलुङका ग्रामीण क्षेत्र मोटर बाटोले जोडिएका थिएनन्। बजारबाट सामान ओसार पसार गर्न घोडा, खच्चड र भरियाको प्रयोग गरिन्थ्यो। टाढाको यात्रा पनि हिँडेरै गर्नुपर्ने बाध्यता थियो। स्थानीय सरकारको स्थापनापछि सडक सञ्जाल विस्तार पहिलो प्राथमिकतामा पर्ने गरेको छ। अहिले दूरदराजका गाउँ तथा बस्ती बस्तीमा सडक पुगेको छ। सडकले ग्रामीण जनजीवनमा आएको परिवर्तनसँगै विनाशको जोखिम पनि बढेको स्थानीय बताउँछन्। हिउँदको समयमा धमाधम सडक निर्माण हुन्छन्। वर्खाको समय ती सडकमा ठूला ठूला पहिरो जाँदा मानवीय क्षतिका साथै भौतिक सम्पत्तिको ठूलो क्षति हुने गरेको छ। गाउँमा बनाइने सडक विस्तृत आयोजना प्रतिवेदन DPR बिना नै निर्माण गरिने भएकाले यसरी निर्माण भएका सडकले गाउँको सुन्दरता घटाएको निसीखोलाका स्थानीय तिलबहादुर पुनमगरले बताउनु भयो। पुनमगरले गाउँमा सडक आउनु राम्रो भए पनि जथाभावी रूपमा बनाएका सडकले गाउँको सुन्दरता बिगारेको बताउनु भयो। जथाभावी खनिएका सडकले खेती योग्य जमिन मास्ने र बजेट सक्ने काम मात्र गरेको उहाँको भनाइ छ। सडकले विकाससँगै गाउँमा ठूलो विनाश पनि निम्त्याएको उहाँले बताउनु भयो। त्यस्तै जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमर बहादुर थापाले अव्यवस्थित रूपमा निर्माण भएका सडकले गाउँको सुन्दरतामा दाग लगाएको बताउनु भयो। बागलुङमा राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको करिब 142 किलोमिटर खण्ड पर्छ। यस खण्डको अधिकांश भागमा ग्रामीण सडकले असर पुर्याएको छ। हिउँदमा निर्माण भएका ग्रामीण सडकबाट बर्खामा भल र लेदो सहित आउने माटोले कालोपत्र भएको लोकमार्गलाई क्षति गर्ने गरेको छ भने सडकभन्दा तलका धेरै बस्ती विस्थापित भएका छन्।
बागलुङ जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएको छ। कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा विभिन्न समस्या निम्तिएका छन्। कारागारको क्षमता 50 पुरुष र 25 महिला अटाउने रहेकोमा हाल 166 कैदीबन्दी राखिएको छ। कारागारमा हाल 154 पुरुष कैदीबन्दी, 10 महिला कैदीबन्दी र 2 नाबालिका छन्। कारागारमा ठाउँ अभावले महिलाभन्दा पुरुष कैदीबन्दीलाई बढी समस्या भएको जिल्ला कारागार बागलुङ कार्यालय प्रमुख डिलबहादुर केसीले जानकारी दिनुभयो। खानेपानी अभावले कैदीबन्दीलाई सरसफाई गर्न पनि समस्या भएको छ। लामो समयको खडेरीले मानव स्वास्थ्य, विद्यालय शिक्षा तथा कृषि क्षेत्रमा असर पारेको छ। खडेरीका कारण बाली सुक्दा किसान चिन्तित भएका छन्। आगामी वर्ष भोकमरी पर्छ कि भन्ने डर पनि छँदैछ। यसबाट जोगिन के गर्न सकिन्छ भनेर हामीले सरोकारवालासँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। अब विशेष गरी यो सिजनको बाली भन्नाले यो सिजनको कृषि भन्नाले हामीले मुख्यतया मकै बाली नै बुझ्ने गरिन्छ, किनकि अरू तरकारी बालीहरू पनि, किनकि मकै बाली सकेपछि नै तरकारी लगाउने र मकैलाई नै मुख्य चाहिँ हाम्रो देशकै अवस्थामा पनि अब दोस्रो मुख्य खाद्यान्न बालीको रूपमा हामीले लिइन्छ होइन। सबैको बारीमा मकै भएको कारणले जुन यो गर्मी मौसम छ यसले गर्दाखेरि मकैमा यताकता समस्याहरू चाहिँ देखिएको छ। यसमा चाहिँ विशेष कुनै अलिक छिटो लगाउनु भएको मकैको केसमा चाहिँ त्यस्तो खासै देखेको छैन। र जुन ढिलो लगाएको मकै छ र जुन धान चमरा आउने बेला अथवा विकास हुने बेला भएको मकैको अवस्था छ, त्यस जुन बेला चाहिँ हामीले एकदम क्रिटिकल अवस्था भन्छ कि जुन सिँचाइ प्राप्त गर्नुपर्ने क्रिटिकल अवस्था भन्छ, त्यो अवस्थामा पानी नपाएको कारणले केही यताकता ठाउँमा चाहिँ मकैको उत्पादनमा कमी हुने देखिएको अथवा चाहिँ किसानहरूले गुनासो गर्नुभएको अवस्था छ। एकदम नराम्रो परिरहेछ। यो मकैहरू हेर्नु, यी सुकिरहेछ खडेरीले। 40-42 डिग्रीमा घाम बढी भयो। आकाशे बाली पानीको भरोसा भनेको आकाशे उसको पानीको भरो हो। आकाशबाट पानी नपर्दिएपछि सबै सुक्ने। अनि फेरि कस्तो भने गेडा लाउने बेलामा धेरै गेडा नलाउनु पाउने, किटाणुको अट्याक त्यस्तै, खडेरीको अट्याक त्यस्तै भएन भनेर हाम्रो अब प्रतिनिधिहरूले राम्रोसँग दबाई मल त्यो उपलब्ध गराउन नसकेपछि तेस्रो अट्याक त्यसै भयो। लागेला करेला, घेराम्ला होइन, लौका अहिले फलिरहेको छ। अगाडि दोकानमा यसो उस गरेर राखिरहेको छु। मेरो चाहिँ पुरै अर्ग्यानिक हो। यसमा चाहिँ बेर्ना त अब यो खडेरीमा लाइए होइन, यसो बाहिरबाट जुन हामीले नि अब नर्सरीबाट उनीहरूले गरेको बेर्ना नै लिएर आएर लाउने हो। कोही आफैले उमार्ने हो होइन। अब मलजल पुऱ्याएर लाउँदाखेरि अब यस्तो खडेरीमा पानी, एक त पानीको कम भयो, अथवा नभएपछि अनि आकाशको पानीको भरले लाउने बाली होस्, त नभएपछि त अनि सुक्दै गयो। हेर्नु मकैहरू जम्मै सुक्दै गए, यता सुक्दै गए। कृषि ज्ञान केन्द्र तनहुले बाँदरले हैरान पार्न थालेपछि वैकल्पिक बालीका रूपमा बेसार खेतीलाई प्राथमिकता दिएको छ। बाँदरले अन्नबाली र फलफुल खाएर सताउन थालेपछि केन्द्रले बेसार खेती प्रवर्धन गर्न लागेको हो। व्यास नगरपालिका 8 सेतो बेसीका 20 कृषकले 200 रोपनी जग्गामा बेसार खेतीको सुरुवात गरेका कृषि ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले बताउनु भएको छ। यसका लागि कृषकलाई 85% अनुदानका रूपमा 4 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। उहाँले भन्नुभयो, यस वर्ष परीक्षणका रूपमा बेसार खेती थालेका छौँ। बिक्री वितरण सहजै भए खेती विस्तार गर्दै लैजाने योजना छ। कार्यालयले बजेट विनियोजन गरेपछि आवश्यक बिउ खरिदका साथै कृषकले बेसार राखेर उमाल्ने ड्रम, कुटानी पिसानी गर्ने मेसिन, प्याक गर्ने मेसिन लगायत सामग्री समेत खरिद गरिसकेका छन्। समूहमा आबद्ध सदस्यले बेसार लगाउने, गोडमेल गर्नेदेखि बेसार उत्पादनपछि धोई पखाली गरी उमाल्ने, कुटानी पिसानी गरेर लेभल टाँस गरी अर्ग्यानिक बेसारका रूपमा बिक्री गर्नेछन्। उत्पादित वस्तुलाई स्थानीय, प्रदेश र सङ्घीय सरकारको सहयोगमा प्याक गरेर विदेश निर्यात गर्ने केन्द्रको लक्ष्य छ। केन्द्रले कृषकलाई जग्गा बाँझो नराख्न र आय आर्जन गरी आत्मनिर्भर बनाउन बेसार खेती
कार्यक्रमलाई प्राथमिकता दिएको छ। शुक्रबार नेपाली बजारमा सुन तथा चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 800 रुपैयाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,12,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 1,455 रुपैयाँमा कारोबार भइरहेको छ। पोखरामा गण्डकी प्रदेश स्तरीय टेबल टेनिस छनौट प्रतियोगिता सम्पन्न भएको छ। प्रदेश खेलकुद परिसर गण्डकीको आयोजना तथा कास्की जिल्ला टेबल टेनिस सङ्घको व्यवस्थापनमा खेलाडीको छनौट भएको हो। पोखरा रङ्गशालाको टेबल टेनिस कबड हलमा भएको छनौट प्रतियोगितामा पुरुषतर्फ किसन जेसी, रूपक राज गुरुङ, अनुज कुँवर र दीपक राजगिरी तथा महिलातर्फ मुना थापा, त्रिसा गुरुङ, सक्रिया पोखरेल र प्रजिता मुडभरी छनौट भएका छन्। छनौट भएका खेलाडीहरू यही जेठ 30 र 31 गते गण्डकी प्रदेश स्तरीय टेबल टेनिस च्याम्पियनसिप प्रतियोगितामा कास्की जिल्लाको प्रतिनिधित्व गर्नेछन्। गण्डकी प्रदेश स्तरीय महिला फुटबलको उपाधि नवलपुरले जितेको छ। नवलपुरको कावासोतीमा सम्पन्न फाइनल खेलमा नवलपुरले स्याङ्जालाई 5-1 गोल अन्तरले पराजित गरेको हो। प्रदेश खेलकुद परिसर गण्डकीको प्रायोजन र जिल्ला खेलकुद विकास समितिको आयोजनामा प्रतियोगिता भएको हो। प्रतियोगितामा नवलपुर, स्याङ्जा, तनहु, लमजुङ र गोर्खाको सहभागिता थियो। महिला फुटबल खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ प्रदेश खेलकुद परिसर गण्डकी प्रदेशको सहयोगमा प्रतियोगिता आयोजना गरिएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सेतबहादुर पुनले बताउनुभयो। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको हुँदा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। कोशी प्रदेशको 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षा हुन सक्ने जनाइएको छ। शुक्रबार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी तथा कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागको 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। शनिबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश तथा कर्णाली प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका पहाडी मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रदेशका सबै सदस्यद्वारा धारणा व्यक्त। गण्डकी प्रदेश सरकारद्वारा प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी अभियान सञ्चालन। मर्स्याङदी कालीगण्डकी करिडोरमा कृषिको एकीकृत विकासलाई प्राथमिकता। पोखराको प्रमुख पर्यटकीय गन्तव्यमा उठाइने शुल्कको कर महानगरलाई शून्य। आम्दानीको कर पनि नतिरेपछि महालेखा परीक्षकद्वारा सम्बन्धित निकायमाथि प्रश्न। तनहुमा भूमि सम्बन्धी समस्या समाधानका लागि जग्गाको नापी सुरु। अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र प्रदान गरिने।
र पोखरामा गण्डकी प्रदेश स्तरीय टेबल टेनिस छनौट प्रतियोगिता सम्पन्न। छनौटमा परेका खेलाडीले प्रदेश स्तरीय टेबल टेनिस च्याम्पियनसिपमा प्रतिनिधित्व गर्ने। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।